त बिग फ्यान हो मेरो। म तपाईको बिग फ्यान। यार खतरा रियाक्सन दिनुभयो त मेरो के हो देखायो के हुन्छ। मजाक मजाकमा डिएसपी भन् तेरो साँच्चै पुलिस बन्यो तिमी त्यो हात के छ कङ्ग्रेचुलेसन है मैले मनैबाट भने ल तिमीलाई म अस्ति आएँ नर्मलमा नलिनु होला यहाँ यस्तो यस्तो चिजहरू पनि बन्छ एकचोटि हाई गरिदिनुहोस् प्लिज। हेलो गाइज वेलकम ब्याक टु माई न्यू भिडियो। हल्का बिरामी जस्तो छु त्यही भएर अब भिडियो बनाउन पाएन 2-3 दिन। त्यस्तो खास नयाँ नौलो त केही छैन गाइज, अरू त सिम्पलै हो। के खेलिरहेको छौ? गाउँघरको बचपनको याद यस्तो छ। गोली सिनियर खेलाडी चाहिँ यहाँ हुनुहुन्छ। सिनियर खेलाडी चाहिँ हाम्रो दाइ सबभन्दा मेन खेलाडी होइन। अनि फेरि भाउजूले भाडा धुन लाग्नु भएको छ। ल उठाउनु न दाइ भइगयो उठाउनु के त्यो ल ठिक छ। पल्टन जानुहोस् माथितिर दाइ हेलो गरिदिनु दाइ हेलो भन्नु हेलो गाइज भन्नु। ए हाम्रो सानो बाबु भाउजूले सरर भाडा माझ्राख्नु। गाउँघरको जिन्दगी यस्तो चिल पाराले सबैसँग हाँस्दै खेल्दै रमाउँदै यो चकचक्या छ। हेलो भाउजू हाई भन्नु न। हाय के गरिरहेको गाउँघरको कुरो सबको हालिदिन्छ बच्चादेखि हाम्रो बाजे बोइ फुपूहरू। के गरिरहेको छौ? के गर्न लाग्यो? खै दल दाजुहरू कहिले आउनेन गरे? मद्यपान तथा लागु पदार्थहरू नगर्नु है बाजे। हाम्रो गाउँमा जुवा तास लागु पदार्थहरू धेरै हुन्छ। हाम्रो एकदम संस्कारी के हो यो के हो अक्टोबर्स ससेस यस्तो गाउँघर भनेर न त्यो गर्नु होला गाइस। नर्मलमा नलिनु होला यहाँ यस्तो यस्तो चिजहरू पनि बन्छ एकचोटि हाई गरिदिनुहोस् प्लिज। लजाउने मात्रै होइन ल हाई गाइस। यस्तो संस्कारी मान्छेहरू छन्। ल देख्यौ त यता हेलो गर न त। जाऊँ न भला परान जाने न आइज नि त। कहिले कति टाइम लाग्छ? यति राम्रो राम्रो केटी छन् हाम्रो गाउँमा कि गाइस पुरै छोड्दिन। हेलो गर्दै राम्रो हेलो बतास खेल राख्नु भएको छ यतातिर यस्तो गाउँघरको रमाइलो नदेखा रे के नदेखा रे तिमी त भाइरल हुला छौ यहाँ। देखाउनु मैले त खेल्छु त के अरे। हल्का बिरामी जस्तो भएर त्यस्तो खास केही नयाँ नौलो त्यो गर्न पाइएन। नत्र त यस्तो फ्रेसमा हुन्थ्यो भने म यस्तो घरमा गएर हल्ला बोबाल मचाइ तपाईँहरूलाई देखाउँथेँ नि गाइस। के गर्ने यार अब दागो पनि सुकेको बोल्न पनि गाह्रो भइरहेछ। अब के गर्ने यस्तो लाज लाग्छ कि अलिकति गाउँघरमा के गरे मोबाइल थराएर हिँडेको होला यताउता काम नभएको यताउता भन्छ नि त। अब त्यस्तो काम गर्ने त मलाई यस्तो घरतिरको काम गर्ने त एकदम अल्छी लाग्छ होइन। घरतिरको काम चाहिँ म गर्दैन अल्छी हो म। बाहिरतिर गएपछि चाहिँ अब गरिहाल्छु हल्का फुल्का भनौँ अल्छीमा गिनिन्छु म। त्यस्तै हो अब मान्छेहरूले सोध्छन् कि काम केही गर्दैन डुली राख्छ यस्तै दुःख छ यताउता सोध्छ। तर मलाई आफूमाथि भरोसा छ म एक दिन यो समय बदल्छु र मेरो घरमा बस्ने सबैलाई म यो पनि भन्न चाहन्छु कि म त्यति दुःख हुन दिन्न कसैलाई। अब चिल सबले चिल हान राख्न एकदम। अब त भ्लग बनाउँछु अनि लाज घिन सरम मारिदिएँ कि मैले। अब कसैदेखि मलाई बाल लाग्दैन। दुनियाँले मलाई जे भनोस् राम्रो छैन यो त्यो भनोस् मलाई मतलब लाग्दैन। किनकि अब आफूमाथि भरोसा हुनु पऱ्यो। अर्काल दुनियाँले त के भन्छ यिनी भर्खरै पुलिसमा एफआइएफमा भर्ना भएका छन्। अब पुलिस जस्तो मान्छे हिँडाइ हेर्न हिँडाइबाट थाहा हुन्छ नि त पुलिस जस्तो मान्छेको। यतापट्टिको करण भन्ने हो पुलिस राजा। मजाकमा डिएसपी भन् तेरो साँच्चै पुलिस बन्यो तिमी त्यो हात के छ कङ्ग्रेचुलेसन है मैले मनैबाट भने ल तिमीलाई। म अस्ति आएँ कहाँ लाग्यो त दुर्गेश बाबु के हो नबोलेर हिँड्छौ त तिमीहरू कता? ल स्वयंवर गर ल नै बाबु यार ल यस्तै हो ठिक छ। किन दुख्यो बाबु खुट्टा? म भ्लग बनाएर पनि आफूले अब साबित यो होइन कि अब यस्तो खतरा बन्छु त म भन्दैन आफूले। तर मलाई भरोसा छ आफूमाथि म केही गर्छु भन्ने आँट बोकेर हिँड्छु। यदि म त्यस्तै पनि यो लाइनमा पनि केही भएन भने म आफ्नो जिन्दगीमा त मजाले सक्सेस हुन्छु। मलाई त्यस्तो ऊ लाग्दैन। तर घर परिवार अलिकति दुःख हुन्छ त्यो देखेर। अब आमा बाबाको दुःख देखेर अलिकति लाग्छ कि हो यार गर्नुपर्छ छोराले भनेर। तर घरको काम गर्नै नसक्ने के म त एकदम अल्छी। साथ अलिअलि अब कहिलेकाहीँ भाइ
फुटबल खेल्न जान्छ त्यस बेला चाहिँ अलिअलि खाना पकाइदिन्छु मेरो काम भनेको त्यो अनि भाइले चाहिँ घरको सबै काम बिचारा झाडु लगाउनेदेखि लिएर खाना पकाउने सबै गर्छ म चाहिँ घरको काम अलि गर्दैन अलि अल्छी छु भाइको दुःख देखेर अब साँझको टाइममा त बनाइदिन्छु खाना अरू दया बाया दुनियाँदारी मलाई केही लाग्दैन सानो मेरो मिनी भ्लग हो अरू म त केही चिल मलाई दुनियाँले जे भन्नु तुम लोग भोगते रहो मलाई केही बाल फरक पर्दैन मेरो जिन्दगी हो म इन्जोय गर्छु भने तर यस्तो कुरा कसैले केही भन्ला भनेर डराएर बस्नु चाहिँ हुन्न है जिन्दगीमा जे गर्न मन छ अगाडि बढेर इन्जोय गरेर गर जहाँ इन्जोय गर्न सक्छौ गर आज छौ भोलि छैन जिन्दगीमा हाँसेर बिताउने हो बास पसलमा छ म पसलमा रियाक्सन देखाउँछु तिमीहरूलाई मेरो भाइहरूको म अब यस्तो फेमस त छैन तर पनि अब म कतै गएपछि चाहिँ भन्छन् कि दाइले भिडियो बनाउँछ क्या भन्नुहुन्छ रियाक्सन पुरा एकदम पब्लिक रियल रियाक्सन देखाउँछु एक दुईजना मात्रै छ रियल रियाक्सन ठ्याक ठुक पारेर अनि लगाएर यसो यस्तो सर्ट त पारेर गाइजहरू ए भाइहरू दोकानमा छन् भेनाल रक्सी मिलाइराख्नु पर्छ एउटा मिनी भलक आयो गाइज हेलो गर हेर्न एटिट्युड हेर्न एटिट्युड ल ठिक छ हाम्रो दिदी साउनी खतरा हेलो गर दिदी दाइको भिडियोको फ्यान छस् कि छैनस् पुरा खतरा होस् नि खतरा त म पनि हेरेर आउँछु त हेरेर आउँछु। हानिदिन्छु सब्सक्राइब नगर्नु हेर मैले आइडी खोलेको छैन कि ओए युट्युबमा पनि आइडी खोल्नु पर्छ कस्तो कुरा गर्छ बे बिना आइडी खोलेर कहाँ आउनु दिलीप के हो कुरा सब्सक्राइब गर भन्ने यता त दिलीप यो यही भन्ने त हो खतरा मोती राखेँ के खान्छ साँझ बिहान मेरो भान्जी हेलो गर भान्जी क्युट क्युट भान्जीहरू छन् यहाँ त्यस्तो खतरा रियाक्सन छैन तर यो एक दिन याद गर दाइ आउन बित्तिकै यस्तो चालिस हुन्छ क्या तिमीले अहिले रियाक्सन देखाएनौ नि दाइको भिडियोमा ठिक छ जुन आयो मेरो दाइलाई दाइला केही छैन दाइ अहिले मजाक उठाऊ मजाक कुरा जुन दिन दाइ हो कि दाइ भन्नु मजाक गराएको छु किन मैले गराएको छैन नि त हो एक दिन जुन हुन्छ त्यस दिन बबाल हुन्छ खतरा रियाक्सन दिनुभयो त मेरो के हो उज्जा गऱ्यो यहाँले पनि मलाई उज्जा भन्नुभएको छ है सबको मैले एक एक वचन याद गरिरहेको छु यहाँ टमाटर सटर त बिना ए मेरो फ्यानहरू यो नानी के होस् न त बिग फ्यान होस् नि मेरो म तपाईँको बिग फ्यान हेर फ्यान तिमी त होइन मलाई थाहा छ मेरो भिडियो भयो पछिबाट भन्न पाइन्न हेलो गाइज हाई भन तिम्रो पनि सँगसँगै फेमस होला हो क्या हाम्रो मुस्कान नानीले खाइराख्नु भएको छ के खान राख्नु भएको छ बहिनी एकदम गाउँघरको मिठो बयरको चटनी र रोटी यस्तो चाहिँ मजा हुन्छ दाइ केही टेन्सन हाम्रो हेमराज दाइ टेन्सनमा बसेछ के पैसाको हिसाब किताब मिलेन क्या बालेन जिते त्यही भएर खुसी भइरहेको छ हेलो हेलो भालेन जिते खुसी छ बहुत यहाँ एक्साइटेड छु एकचोटि त जित्नु पर्यो नि त भालेन होइन जिताउनेलाई यत्रो यहाँ सेयर काठमाडौँदेखि नजिते त मजै आउँदैन नि यस्तो खतरा होइन 11,138 मतले जित्या काठमाडौँ 3 मा योपालि पनि केपीले जित्या भए त नेपाली जनता त भेरा भने पनि भयो क्या भेरा होइन फेरि जेनजी उठ्थ्यो क्या जेनजी उठ्यो तर त्यो अहिले पनि केपीले जित्या भए त गर्व कस्तो रहेछन् भन्ने हुन्थ्यो नि त एउटा मान्छे नै अबुझ के पागल भन्थ्यो नि त अब जसको लागि मान्छे त्यत्रो मरे गोली खायो अब लास्टमा त्यही सरकार उठेपछि त्यो जस्तो अबुझको हुन्छ भन्नु को हुन्छ त्यही त भने अब ठिक छ अहिले त जित्यो नि बालेनले हेरौँ न बालेनको कार्यकाल पनि हेर्नु पर्यो अब एकचोटि के थाहा युवाहरू विदेश नजानु पर्छ रोजगारी नेपालमै दिन पर्यो नेपालै दिन पर्यो अब आफ्नो अब चाडपर्व आफ्नो दाजुभाइ अब कहिले मात्र मोबाइलमा टिका लगाएर चाहिँ के मजा भयो होइन त्यो त भएन होइन सबै रमाइलो आरामै छ एकदम आराम यस्तो के अब अस्ति नै आमा हाबटन काम गर्ने ठाउँबाट अनि फेरि गाउँको पनि एकचोटि स्वयंवर गराइदिउँ भनेको भिडियोमै जाऊँ न एकचोटि के भयो होइन अब हामीले यहाँ देखाएपछि अब हाम्रो परदेशी दाजुभाइहरूले पनि हेर्छ नि हाम्रो गाउँघरमा के चलिरहेको छ भने हो कि होइन अरूले त अब यस्तो हुन्छ नि त गाउँमा बस्न वास्ता हुँदैन कि भिडियोको
बाहिर पनि जाँदैन त्यसलाई यस्तो वास्ता हुन्छ नि त मलाई थाहा छ नि त मलाई लाग्छ कि यार माया गाउँमा तिज आइरहेछ दसैँ आइरहेछ होइन कोहीले पुरै भिडियो बनाएर पठाइदिँदा हुन्थ्यो गाउँमा कस्तो कसले के लगाएको छ हो कि नै एकदम एकदम त्यही भएर मैले सबलाई देखाइदिएँ दाइको भर्खर बिहे भएको छ कङ्ग्रेचुलेसन मेरो दाइ वैवाहिक जीवनको एकदम शुभकामना छ यस्तो चिजमा डरानु पनि हुन्न मस्त बोल्दिने हो कन्फिडेन्स लेभल हाई हुनुपर्छ कि कसैले के भन्यो भन्दैमा त्यो गर्नु हो कि नै एकदम एकदम यो त ब्लग बनाउनु दाइहरू छँदैछन् टेन्सन छैन जिन्दगीमा आफू अघि बढ्नु पर्यो दाइ भाइहरूको सबको साथ हुन्छ हो कि होइन भन्छ एकदम एकदम पहिला आफू बबाल हुनु पर्यो आफू मलाई लिचड भइराख्ने अनि दाइहरूको साथ खोजेर थोरै हुन्छ त होइन आफू पनि लेभलमा पुग्नु पर्यो नि त म गर्छु भन्ने आँट गरेपछि सबले साथ दिन्छ ल म यस्तै घुम्छु एक राउन्ड हान्छु फेरि तिनीहरू त्यही छन् होइन गोपालहरू गोपाल त मै हो त्यो के कान्छाहरू तिनीहरू त्यही छन् तँ कहिले जानेस् त म भोलि जान्छु दाइ भोलि गएँ ल ओके दाइ बाई दाइसँग मिठो गफ गाफ गरेर हिँडेको म घरतिर ल बाई बाई नाइ खण्डमा ओके मेरो बहिनी अब यस्तो खतरा फेमस नभए पनि बहिनीहरूले चाहिँ बबाल छ दाइ भन्छन् कि खुसी लाग्छ राम्रो एकदम रेस्पेक्टिभ पर्सन बन्न चाहन्छु म गाउँमा बनिरहेको छु ओ बच्चाहरू पनि हेलो हेलो गर्छन् ठुल्ठुला घरमा चलेछन् हेलो गर हाई भन ल ठिक छ बाबुहरू नहिँड्दा यिन दुइटा चाहिँ आलनगरको मार्केट खाने मान्छे होइन यिन दुइटा हिँडेपछि सोचिहाल्यो कि अब एउटा राज्य हिँडिरहेको छ यहाँ हेर्नुहोस् न हजुरले लुक